ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को अव्यक्त वाणी 19/12/2021 राज को महावाक्य अव्यक्त महावाक्य को ओरिजिनल तारीख छ 13/12/89 र बाबाले आज विशेष हामी ब्राह्मण बच्चाहरूको हैन भाग्यको रेखा 4 प्रकारको रेखालाई बाबाले वर्णन गर्नुभएको छ। हरेक ब्राह्मण बच्चाको हैन यो जब हामी ब्राह्मण बन्छौं त यो हाम्रो लागि दिव्य जन्म हो। त यो दिव्य जन्म हामीले प्राप्त गरौं त चाहे त्यो हामी जुनसुकै हैन बाबाले भन्नुहुन्छ कि दुनियाँमा हैन व्यक्ति जन्मिन्छ त बर्थडे मनाउँछन्, फेरि हैन ठुलो भइसकेपछि हामी विवाह शादी गर्छन्, इन्गेजमेन्ट हुन्छ, फेरि त्यसको डे छुट्टै मनाउँछन्, एनिभर्सरी हैन म्यारेज डे भनेर छुट्टै मनाउँछन्। फेरि अलग अलग दिन दिवसहरू हुन्छन् दुनियाँमा हैन मदर डे, फादर डे, कति प्रकारका अलग अलग तरिकाबाट मनाउँछन्। त बाबाले हैन हामीले विशेष गरेर जब हामीले दिव्य जन्म प्राप्त गर्यौं त दिव्य जन्म पाउन साथ हैन पितालाई प्राप्त गर्यौं त फादर डे पनि भयो, आफ्नो दिव्य जन्म भयो, त्यसकारणले बर्थडे पनि भयो। परमात्मालाई नै हामीले माताको रूपमा प्राप्त गर्छौं, त्यसैले फेरि मदर डे पनि भयो हैन। त्यस्तै परमात्मा पितासँग हाम्रो सगाई हुन्छ त फेरि इन्गेजमेन्ट डे पनि भयो। परमात्मालाई साजन बनाएर हैन उसको हामी सजनी बन्छौं त फेरि म्यारेज डे पनि भयो। त सबै कुरा एउटै छ। त यो जो दिव्य जन्मको हैन यो ब्राह्मण जीवनको जो भाग्यको रेखा छ त यो 4 प्रकारको रेखा बाबाले आज वर्णन गर्नुभएको छ। र बाबाले आज हामी सबै विश्वकै आत्माहरूलाई आफ्नो बच्चाको रूपमा देखिरहनु भएको छ। सबै बाबाका बच्चा हुन्। कसैले बाबालाई चिनेका छन् र कसैले चिनेका छैनन्। कसैले पुकारिरहेका छन् हे भगवान आऊ भनेर, र कसैले फेरि चिनेर उसलाई चिनेर जानेर हैन उसको याद गरिरहेका छन्, उसको श्रीमतमा चलिरहेका छन्। त पुकार्नेवाला पनि बच्चा नै हुन्, बाबालाई चिन्नेवाला त बच्चा भए नै, तर जसले पुकारिरहेको छ तिनीहरू पनि बच्चा नै हुन्। त सबै बच्चाको जो एउटा भाग्यको रेखा छ त्यो भाग्यको रेखा बाबाले हरेक बच्चाहरूको मस्तकमा चम्किरहेको देख्नु भएको छ। ती भाग्यका रेखा के हुन् हैन त्यो पनि हामीले सुन्नेछौँ। र साथ बाबाले सबैलाई याद गर्नुभएको छ, चाहे पाण्डव, चाहे कुमारीहरू, चाहे माताहरू, चाहे प्रवृत्तिवाला, चाहे टिचर्स, सबै गीता पाठशाला चलाउनेहरू सबैलाई बाबाले याद गर्नुभएको छ। र विशेष हैन सफलताको निशानी जो पनि हामीले सेवा गर्छौं त सेवा गर्दाखेरि सफलताको लागि हैन बाबाले युक्ति बताउनु भएको छ कि जति हामी हैन ब्रह्मा बाबाले अन्तिम समयमा शरीर छोड्ने बेलामा विशेष 3 वटा वरदान बच्चाहरूलाई दिनुभएको थियो हैन। के दिनुभएको थियो? निरहंकारी हैन, निराकारी, निर्विकारी र निरहंकारी। त बाबाले आज यही बताउँदै हुनुहुन्छ कि सेवाको सफलताको लागि जबसम्म हामी त्यो निराकारी स्थितिमा स्थित हुँदैनौं
तबसम्म सफलता पनि मिल्न सक्दैन। किनकि आत्मा सम्झेर दिएको ज्ञान नै अरू आत्मालाई टचिङ हुन्छ हैन। यदि हामी मुड खराब भएर ज्ञान सुनाइरहेछ, कसैसित डिस्कस गरेर गएर ज्ञान सुनाइरहेको छ, या करले गएर ज्ञान सुनाइरहेछ, अरायो त जान पर्यो भन्ने हिसाबले सुनाइरहेको छ। बाबाले हिजो पनि मुरलीमा भन्नुभयो, देह अभिमान नै के हो त मुख्य जड हो हैन। देह अभिमानमा आउँछन् त त्यसमा सफलता मिल्न सक्दैन। अनि त्यसैले आफूलाई आत्मा सम्झेर त्यो निराकारी स्थितिमा स्थित भएर जब हामीले अरूलाई पनि त्यो निराकार आत्मा रूपमा देखेर बाबाको ज्ञान दिन्छ भने त्यसमा आत्मा सम्झेर दिएको ज्ञान नै आत्मालाई टचिङ हुन्छ। त्यसकारणले बाबाले आज विशेष सेवाको सफलताको लागि पनि अनि यो विशेष 3वटा वरदान जो ब्रह्मा बाबाले दिनुभयो हैन, अन्तिम समयमा निराकारी स्थिति र साथसाथ हैन निर्विकारी बन्नको लागि पनि स्थिति निराकारी चाहियो हैन। किनकि जबसम्म आत्मिक स्थिति हुँदैन तबसम्म त्यो निर्विकारी स्टेजलाई प्राप्त गर्न पनि सकिँदैन। किन जति पनि विकारहरू छन् त्यो शरीरसँग नै सम्बन्धित छन्, चाहे त्यो काम विकार हो, चाहे क्रोध विकार हो हैन, लोभ हो, अहंकार हो, ईर्ष्या द्वेष, कसैको शरीरलाई देखेर, कसैको हैन वस्तु वैभव पदार्थलाई देखेर, कसैको उन्नति प्रगतिलाई देखेर, यो बाह्य देखावटी चीजहरूसँग नै सम्बन्धित छन् जति पनि विकारहरू। तर आत्मा के छ त अदृश्य छ। तब आत्मा जब हामीले आफूलाई सम्झिन्छौँ र अरूलाई पनि त्यो आत्मिक दृष्टिकोणले हामीले देख्छौँ भने त्यहाँ कुनै पनि विकारको प्रवेशता हुन सक्दैन। त त्यो निर्विकारी स्थिति पनि हामीलाई प्राप्त हुन्छ र निरहंकारी पनि हामी स्वतः बनिहाल्छौँ। किनकि देही अभिमानी स्थिति भनेको नै निरहंकारी स्थिति हो हैन। त आज बाबाले यो पनि याद दिलाउनु भएको छ, वरदान पनि हैन सुन्दर दिनुभएको छ। र यो जो बर्थडे हो हैन, परमात्मा प्राप्ति हामीले जुन दिन गऱ्यौँ, परमात्मा प्राप्ति गरेको दिन, यो सबैलाई याद हुनुपर्छ हैन। जसरी आफ्नो जन्मदिन सबैलाई याद हुन्छ हैन, या आफू नै कोही नोकरी गर्छ भने त्यो नोकरीमा प्रमोसन भएको दिन सबैलाई याद हुन्छ हैन, म्यारेज गरेको दिन, इन्गेजमेन्ट गरेको दिन सबैलाई याद हुन्छ कि हुँदैन। त त्यस्तै प्रकारले यो जुन दिन हामीले परमात्मा प्राप्ति गर्यौँ, यो दिव्य जन्म जो हामीलाई मिल्यो, त्यो दिन पनि सबैलाई याद हुनुपर्छ। त चाहे यो जुनसुकै दिन भनौँ हैन, यो दिन जो छ यही दिन हाम्रो लागि सब कुछ हो। त्यसकारणले यो दिन पनि हामी बच्चाहरू सबैलाई याद हुनुपर्छ र हरेकले बाबासित यो पक्का वायदा गरेको हुनुपर्छ कि एक बाबा दूसरा न कोही। अगर बाबा पाइसकेपछि दुनियाँतिर बुद्धि गइरहेको छ हैन, आफ्नै तिर लौकिक तिर नै बुद्धि यो गइरहेको छ, निभाइरहेको छ। बाबाको कार्य जिम्मेवारी, बाबाले जो हामीलाई जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी भन्दा बढी लौकिकताको चिन्ता छ। उनीहरूलाई यो गर्नु छ, उनीहरूलाई त्यो गर्दिन छ, तर बाबाको सेवाको चिन्ता चाहिँ छैन। त भने फेरि कसरी भयो हैन, त्यो त फेरि पुरा एक बाबा दूसरा न कोही भनेको त भएन नि। त्यसैले एक बाबासँग नै सर्व सम्बन्ध निभाऊँ, तुमीसँग खाऊँ, तुमीसँग बैठूँ, तुमीसँग बात गरौँ, तुमीसँग सर्व सम्बन्ध निभाऊँ, त्यो हाम्रो प्रतिज्ञा पनि हुनुपर्छ। बाबाले यो प्रतिज्ञा पनि स्मृति दिलाउनु भएको छ। त्यसकारणले जति हामी यो दिव्य जन्मको स्मृतिमा रहन्छौँ त्यति हाम्रो भाग्यको रेखा पनि अझै चम्किलो हुँदै जान्छ। त आज बाबाले मुख्य पोइन्टमा बताउनु भएको छ हैन, मुख्य सारमा छ दिव्य ब्राह्मण जन्म के भाग्य की रेखाएं हैन। यो दिव्य ब्राह्मण जन्म के भाग्य की रेखाएं सबैजना एकदमै बाबाको मुरली हैन, यहाँ हामी बसेका छौँ, आएका छौँ, समय लगाएका छौँ, शक्ति खर्च गरेर आएका छौँ। त्यसकारणले मन बुद्धिलाई कहीँ पनि जान नदिकन बाबाले के भन्नुहुन्छ भन्ने कुरामा अति हैन रुचि राखेर हैन, त्यस्तो भएर हामीले बाबाको महावाक्य सुन्नुपर्छ। बसेको त हामी यहाँ छौँ तर निदाइरहेको छ, झुट्का खाइरहेको छ,
या बुद्धि फेरि अन्त अन्त भट्किरहेको छ, त सारा ज्ञान त फेरि कता जान्छ, बगेर गइरहेको हुन्छ हैन। त्यही भएर बाबाले आजको हैन मुख्य पॉइंटमा भन्नुभयो, यो दिव्य ब्राह्मण जन्म के भाग्य की रेखाएं। आज विश्व रचयिता बाप दादा अपने विश्व की सर्व मनुष्य आत्माओं रूपी बच्चों को देख रहे हैं। सर्व आत्माओं में अर्थात सर्व बच्चों में दो प्रकार के बच्चे है ना, दुई प्रकार का बच्चा छन। एक है बाप को पहचानने वाले और दूसरे हैं पुकारने वाले व परखने के प्रयत्न करने वाले। लेकिन है सभी बच्चे हैन, दुई प्रकार का बच्चामा एउटा छन् बाबालाई चिन्ने वाला र अर्को छन् पुकारने वाला हैन, अथवा परखने के प्रयत्न करने वाले, अथवा छुट्याउन नसक्ने के, छुट्याउनमै समय गयो, बाबा हो कि होइन, बाबा हो कि होइन, भगवान हो त भन्छन्। एउटा हुन्छन् भगवानलाई बाबालाई चिनिसक्यो र अर्को हुन्छ पुकारिरहेको छन् अथवा परखने के प्रयत्न करने वाले। लेकिन है सभी बच्चे है ना, है सभी बच्चे। तो आज दोनों प्रकार के बच्चों को देख रहे थे है ना, दुवै प्रकारको बच्चालाई बाबाले हैन, यो नसोच्नु कि हामी त घर गृहस्थमा छौँ, हामीले जे गरेन जसो गरेन कसले थाहा पाउँछ र, हाम्रो कुरा कसले सुन्छ र, हामीलाई कसले देखेको छ र। तर बाबाले के भन्दै हुनुहुन्छ, सबै बच्चालाई बाबाले देख्नुहुन्छ हैन। व्यक्तिले नदेखेर के भयो त, जसले देख्ने हो उसले त देखिरहेको छ। हामीले खाएको नि देखेको छ, लाएको नि देखेको छ, यतिसम्म कि हामीले सोचेको नि उसले देखिरहेको छ। हामीले के सोच्छौँ भन्ने कुरा नि उसले देखिरहेको छ। एकैले भन्दैन उसले त्यति हो हैन। जसले जे सोच्छ त्यो उसको कर्मको प्रारब्ध उसको बनिरहेको हुन्छ। त्यसैले हामीले जे गर्छौँ त्यो कसैले देख्न पर्छ भन्ने नै छैन हैन। हामीले गर्छौँ हामीले नै पाउने हो, गर्दैनौँ हामीले नै नपाउने हो। त्यसकारणले गर्दाखेरि सबैभन्दा ठुलो न्यायाधीश भनेको त कर्म हो हैन, जज गर्नेवाला हैन। आफ्नो कर्मले नै सफलता दिलाउँछ, त्यो कर्म छैन भने त्यसैले नै फेरि असफलता हुन्छ। कोही व्यक्तिले देखेर हामीलाई सफलता मिल्ने, कोही व्यक्तिले नदेखेर हामीलाई असफलता मिल्ने हैन, त्यो त होइन। त्यसकारणले हमेशा यो सोच्नुपर्छ कि कसैले देखोस् नदेखोस्, बाबाले मलाई देखिरहनु भएको छ, बाबाले मेरो हरेक क्रियाकलापलाई देखिरहनु भएको छ हैन। सबै बच्चालाई बाबाले देख्नुहुन्छ, चाहे त्यो एक दिनको बच्चा हो, एक हप्ताको बच्चा होस्, एक वर्षको होस् हैन, या सदियोंको बच्चा किन नहोस्, 50-60 वर्षको बच्चा नै किन नहोस् हैन। तो बाबाले दुई प्रकार का बच्चाहरूलाई देखिरहनु भएको थियो। सर्व बच्चों में से पहचानने वाले व प्राप्त करने वाले बच्चे बहुत थोड़े हैं और पहचान करने के प्रयत्न वाले अनेक हैं। चिन्ने वाला थोड़े छन् तर चिन्ने को प्रयत्न गर्ने वाला अनेक छन् हैन। भगवानलाई चिन्न प्रयत्न गर्ने वालाहरू अनेक छन् भन्नुहुन्छ बाबा। पहचानने वाले बच्चों के मस्तक पर श्रेष्ठ भाग्य के लकीर चमक रही है। सबसे श्रेष्ठ भाग्य की लकीर है दिव्य बाप द्वारा दिव्य ब्राह्मण जन्म की। जसले चिनेका छन् ती चिन्नेवाला बच्चाहरूको मस्तकमा श्रेष्ठ भाग्यको रेखा चम्किरहेको छ। जसले बाबालाई चिन्यो, चिन्नेवाला बच्चाहरूको निधारमा मस्तकमा हैन भाग्यको रेखा चम्किरहेको छ। त सबैभन्दा श्रेष्ठ भाग्यको रेखा हो बाप द्वारा दिव्य ब्राह्मण जन्म की। दिव्य जन्म की रेखा अति श्रेष्ठ चमक रही है। पुकारने वाले बच्चे अनजाने भी मानते यही है कि भगवान ने हमें रचा है, लेकिन अनजान होने के कारण दिव्य जन्म की अनुभूति नहीं कर सकते हैन। बाबाले भन्नुभयो जसले पुकारिरहेका छन् नि ती पुकार्नेवाला बच्चाले पनि अनजानमै भए पनि यो त मान्छन् कि भगवानले रच्नु भएको हो भनेर। हामी पनि भगवानकै सन्तान हौँ, यो सृष्टि भगवानले रच्नु भएको भन्ने कुरा त पुकार्नेवालाले पनि अनजानमै भए पनि भनेका हुन्छन्, त्यति त जानेका हुन्छन्, तर उनीहरूलाई यो थाहा छैन।
अनजान हुनको कारणले गर्दा यो दिव्य जन्म को अनुभूति गर्नै सक्दैनन्। आप भी कहते हो हमें बाप दादा ने दिव्य जन्म दिया, वह भी कहते भगवान ने रचा, भगवान ही रचता है, भगवान ही पालनहार है ना। आप भी क्या कहते हो? सुन्नु भएको छ नि मुरली, है ना? सुन्नु भएको छ कि नहीं? क्या कहते हो? आप भी कहते हो हमें बाप दादा ने दिव्य जन्म दिया। ये दिव्य जन्म हो कि होइन? यो ब्राह्मण जन्म कस्तो जन्म हो? दिव्य जन्म हो नि। त यो बाप दादाले हामीलाई दिव्य जन्म दिनुभयो। आप भी कहते हो, वह भी कहते। कौन कहते? जो दुनियामा पुकार्ने वाला बच्चाहरू छन्, भगवानलाई चिन्नेकै प्रयत्नमा लागिरहेका जो छन्, उनीहरूले पनि भन्छन् कि भगवानले रचेका हुन्, यो सबै सृष्टि भगवानको हो, भगवान नै पालनहार हुन्, कर्ता धर्ता उनै हुन् त भन्छन् नि त। भन्छ भन्दैन? सुन्नुभयो नि मुरली? पोइन्ट लाइन क्याचिङ गर्न होला, हैन? क्याच गर्न पर्यो के। अन्त क्याच गरेको कुराले जबसम्म फेरि हामी भन्दैनौँ, रिपिट गर्दैनौँ भने त्यो बिर्सिन्छ। त सोद्धा त कमसेकम ओठ त खोल्न पर्यो नि त। त्यो ओठै बन्द भइरहन्छ भने त के गर्ने त नि, हैन? ओठ त के गर्नु पर्यो? खोल्नु पर्यो नि, हैन? त कसले भन्छन् भन्नु बाबाले? जो दुनियाँवाला छन्, जसले भगवानलाई चिन्नेको प्रयत्न गरिरहेका छन्, उनीहरूले पनि भन्छन् अनजानमै भए पनि। के भन्छन्? भगवान पालनहार हुनुहुन्छ, भगवान नै रचना हुन्छ। तर दोनों के कहने में कितना अंतर है? उनले भन्नुमा र हामीले भन्नुमा। चिन्नेवाला बच्चाले र चिन्नेको प्रयत्न गर्नेवाला बच्चाले, दुईटाले भन्नुमा कति फरक छ? कति फरक छ होला? बाबा भन्नुहुन्छ आप अनुभव से, नशे से, नॉलेज से कहते हो कि हमको बाप दादा माता पिता ने रचा, अर्थात ब्राह्मण जन्म दिया। रचता को जन्म पत्री को दिव्य जन्म की विधि और सिद्धि सबको जानते हो, हैन? रचतालाई जान्यौ, आफ्नो जन्मलाई जान्यौ, जन्म पत्रीलाई जान्यौ, और यो दिव्य जन्मको विधि र सिद्धिलाई पनि जान्यौ, हैन? आप अनुभव से, नशे से, नॉलेज से कहते हो, हैन? भन्छौ कि बाबाले, माता पिताले हामीलाई रच्नु भयो र यो ब्राह्मण जन्म दिनुभयो। हरेक को अपना दिव्य जन्म का बर्थडे याद है ना? दिव्य जन्म को बर्थडे याद छ भन्नुहुन्छ बाबा? कि सोच्न पर्छ, खोज्न पर्छ रजिस्टरमा? इस दिव्य जन्म की विशेषता कौन सी है? यो जो दिव्य जन्म छ, यो ब्राह्मण जन्म जो हामीलाई मिलेको छ, यसको विशेषता के होला भन्नुहुन्छ बाबा? हैन? के होला? बोल्न त हुन्छ गरे। के हो विशेषता? यसै मुन्टो मात्रै हाल्ले यो विशेषता? यो दिव्य जन्मको विशेषता के हो? सबैको जन्म एउटै दिन। पक्का छ यसमा? निश्चय छ? निश्चय छ भने त्यो गुरु बच्चा बुद्धिमा, निश्चय छैन भने बिर्सिन्छ। सबैको जन्मदिन बाबा भन्दै हुनुहुन्छ, सबै कुरो एउटै दिनमा के बाबाले भन्दै हुनुहुन्छ। इस दिव्य जन्म की विशेषता कौन सी है? साधारण जन्मधारी आत्माएं अपना बर्थडे अलग मनाती। अघि नै पहिले पनि मैले यो पोइन्ट भनिसकेको थिएँ, हैन? तर सायद हजुरहरूले क्याच गर्नुहुन्न भन्दाखेरि यो दिव्य जन्मको विशेषता के होला? पहिले भनेको हो नि, दिव्य जन्मको विशेषता के हो त भन्दा, जो साधारण जन्मधारी आत्माहरू हुन्छन् उनीहरूले, हैन, आफ्नो बर्थडे के गर्छन्? अलग मनाउँछन्। फ्रेंड्स डे अलग मनाती, पढ़ाई का दिन अलग मनाती। और आप क्या कहेंगे? पक्का हो? बुझेर निश्चयको आधारमा भन्नुभएको छ या दिमागी हिसाबले भन्नुभएको छ? बाबाले के भन्नुभयो?
कसरी हो त नि एकै दिन ल भन्नु, त्यसको पनि अर्थ जान्नु पर्यो नि, फेरि बुझ्नु पर्यो। सबैलाई जन्माउनु भयो, एकैचोटि त जन्माउनु भएको होइन नि त, एकैचोटि जन्मेका त होइनौँ हामी सबै, फेरि एकै दिन कसरी भयो त? युग एउटै भयो होइन, सङ्गम युग एउटै भयो होइन। जुन दिन हामी बाबाको बच्चा बन्यौँ होइन, त्यो बाबाको बच्चा बन्ने दिन होइन के, जुन बाबाको बच्चा बन्न त अब कोर्स गरेको दिनलाई भनेर भनिँदैन के, बाबाको बच्चा बनेर ज्ञान त सुनियो, तर कुन दिन मलाई निश्चय भयो त्यही दिन मेरो बर्थडे हो। नत्र भने कोर्स गर्ने 7 दिन अनि भोग लगाउने छोड्ने त कति होइन है। कोर्स गरेपछि भोग लगाउनै पर्छ, त्यति भएपछि एउटा नियम पुरा भयो भन्ने सोच्नुहुन्छ कतिपयले। त्यो नियम पुरा गर्नलाई कोर्स गर्ने पनि होइन, नियम पुरा गर्न भोग लगाउने पनि होइन। कुन दिन मलाई निश्चय भयो र बाबा एकदमै त्यो होइन निश्चय बुद्धि विजयन्ती भनिन्छ नि, सेकेन्डमा जीवन मुक्ति भनिन्छ नि, त निश्चय भएको दिन स्वीकारेँ। कुन दिन मैले बाबालाई, जुन दिन मैले बाबालाई स्वीकारेँ त्यो दिन पो बाबुको छोरा भइयो त नि त्यो दिन पो जन्मदिन भयो त नि। जुन दिन स्वीकारेकै छैन नि त जन्मदिन हुन्छ त फेरि भएन। ज्ञान त सुन्यो। त यो दिव्य जन्मको विशेषता बाबाले भन्नुभयो। दुनियाँवालाले अलग अलग मनाउँछन्, फ्रेंड्स डे अलग, पढ़ाई का दिन अलग, बर्थडे अलग। आपका बर्थडे भी वही, सुन्नु अब ध्यान दिएर है ना। आपका ये दिव्य जन्म को विशेषता क्या होता है? आपका बर्थडे भी वही है, तो मैरिज डे और पढ़ाई का दिन भी वही है। जुन दिन जन्म्यो त्यही दिन सगाई भयो बाबासित, भएन? बाबालाई साजन बनायो, सजनी भइगयो, सगाई पनि भइगयो। और फिर पढ़ाई का दिन भी वही है। मदर डे कहो, फादर डे कहो, इंगेजमेंट डे कहो, सब एक ही है। हाँ? ऐसा दिव्य जन्म कब सुना? सुना? हाँ? बाबाले त सुनाउन त उहिले सुनाउनु भएको, तर बसेन बुद्धिमा। तिम्रो लागि दिव्य जन्म भनेको के हो त? सबै कुरा यही, फादर डे भी वही, मदर डे भी यही, एंगेजमेंट डे भी वही, मैरिज डे भी वही, फ्रेंड्स डे भी वही, बर्थडे भी वही, हैन? त यस्तो दिव्य जन्म बाबाले हुनुहुन्छ कवि सुना? योभन्दा पहिला कहिले सुन्यौ र जसको सबै कुरा एउटै दिन होस्? हुँदैन नि। सारे कल्प में ऐसा दिन आप आत्माओं का फिर कभी भी नहीं आता। सतयुग में भी बर्थडे और मैरिज डे एक ही नहीं होगा, वहाँ पनि अलग अलग हुन्छ। लेकिन इस संगम के, इस महान जन्म की यह विशेषता भी है और विचित्रता भी है। वैसे तो जिस दिन ब्राह्मण बने, वैसे तो जिस दिन ब्राह्मण बने वही जन्मदिन, वही मैरिज दिन है। जिस दिन ब्राह्मण बने, कुन दिन बन्नु भयो ब्राह्मण? लाएर अब आफ्नो जन्मदिनै थाहा छैन त अनि के गर्ने? कहिले हो भन्ने थाहै छैन। त चलो कोर्स कहिले गरे, कुन दिन कोर्स गर्न साथ बाबालाई जुन भोग लगाइयो त्यो दिनबाट हामी जब रेगुलर छौँ नि त, रेगुलर छौँ मानु त्यही दिन भयो। अब रेगुलर नहुनेवालाले त कहिले भयो होइन हैन? बाबा नरन भयो कि होइन? कोर्स गरेर बाबालाई भोग लगाए माने के भयो? नरन भयो नि। अब अहिले स्थूल रूपमा त्यही दिनलाई मानौँ हैन? निश्चय भएको दिन त कुन दिन भयो त खोज्नुपर्छ हैन? अब आवाजै अव्यक्त भयो तपाईँको अहिले पढ्नु। निश्चय भयो, तिमी ब्रह्ममुख वंशावली ब्राह्मण हो भन्ने शब्द सुन्न साथ, यो ज्ञान सुन्न साथ, यो पोइन्ट सुन्न साथ निश्चय भयो हैन? कसैलाई कुन कुरामा निश्चय हुन्छ, कसैलाई कुन कुरामा निश्चय हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ, तो सारे कल्प में ऐसे
हैं, ऐसा दिन आप आत्माओं का फिर कभी भी नहीं आता। सतयुग में भी बर्थडे और मैरिज डे एक ही नहीं होगा, लेकिन इस संगम युग के महान जन्म की ये विशेषता है और विचित्रता भी है। वैसे तो जिस दिन ब्राह्मण बने वही जन्मदिन, वही मैरिज दिन है, क्योंकि सभी यही वायदा करते हो कि एक बाप दूसरा न कोई। यह दृढ़ संकल्प पहले ही करते हो ना, तुम्ही से खाऊं, तुम्ही से बैठूं, तुम्ही से सर्व संबंध निभाऊं, ये सबने वायदा किया ना, किया कि नहीं किया? फिर एक दिन किया, भोलि पल्ट फेरि सबै वायदा भुल गए हैन। फेरि त अनि तुम्ही से खाऊं, तुम्ही से सर्व सम्बन्ध निभाऊं भनेर वायदा गर्यो, फेरि केही समयपछि त फेरि साथी पनि चाहिन थाल्यो। तो फिर त्यो तो फिर झूठा वायदा भयो नि। तेरो बाबाले भन्दै हुनुहुन्छ ये सब वायदा तो किया ना, पांडवों ने, माताओं ने, कुमारियों ने, सभी ने वायदा किया है। तो और कहाँ स्वप्न में भी मन नहीं जा सकता। ऐसे पक्के हो ना, ऐसे पक्के हो ना कि वहाँ कोई साथी चाहिए। हाँ, एउटा साथी चाहियो कि मलाई। हाँ भाइजी, अस्ति भाइजीले भन्दै हुनुहुन्थ्यो, लोकनाथ भाइजीले, एउटा साथी चाहियो कि दिदी मलाई भने। मैले भने साथी निकाल्नु न त भने, हैन। अब साथी त के गर्ने, हैन। साथी अब कहिलेकाहीँ हामीले त्यो सङ्कल्प आउँछ, किनकि कहिलेकाहीँ के हुन्छ भन्दा एउटा बाहिर रूपबाट पनि साथी चाहिन्थ्यो, घरबाट यहाँसम्म आउनको लागि, अरूको लागि भन्नको होइन भाइजीले। बाबा घर आउनलाई एउटा साथी चाहियो, हैन। त कहिलेकाहीँ बाबालाई हामीले बिर्सिन्छौँ। अब कहिले त साथी पनि मिलिहाल्छ, तर साथीले पनि सधैँभरि साथ दिन्छ भन्ने त ग्यारेन्टी त छैन, हैन। त्यस कारणले यो जो वायदा तिमीले गरेका छौ पक्का कि तिमीसँग खाऊँ, तिमीसँग हैन घुमौँ, तिमीसँग घुमौँ भन्ने पनि वायदा हुनु पर्यो, हैन। अब उही एउटा कहानी सुनाउँछ नि, हँसाउने। साथी दुईजनाले यात्रा गरिरहेको थिए, अगाडिबाट भालु आयो। भालु आइसकेपछि एउटा साथी रुखमा चढ्न भ्यायो, एउटा त भ्याउँदै भ्याएन। नभ्यासी अब के गर्ने, भालुले समात्छ भनेर ऊ सर्लकै भुइँमा सुत्ती गएर सासै नफेरी पल्ट्यो। सासै नफेरी पल्टेपछि भालुले आएर यसो सुँग्यो, अनि त्यसपछि गयो, मरेको रहेछ भनेर, हैन। भालु गएपछि माथि रुखान चढेकोलाई ओर्लेर तँलाई भालुले काना आएर के भनेको नि होइन सोध्यो, हैन। सोधेपछि यस्ता स्वार्थीको सङ्गत कहिले नगर भन्यो मलाई भालुले भन्नुभयो, हैन। किनकि अब त्यो सँगसँगै हिँडेर के काम त नि। त्यो अगाडिबाट विपत्ति आइरहेछ, परीक्षा आइरहेछ भने त आफ्नो जानको चिन्ता भयो नि त उसलाई त। अरूको साथीको त मतलबै भएन। ऊ हत्तरपत्तर रुखमा चढेर आफ्नो ज्यान जोगाउन आतुरी भयो, साथीको त मतलबै भएन। त्यस कारणले दैहिक साथी भनेका के हुन् त यस्तै हुन्। जब परिस्थिति हुँदैन तब साथ दिन्छन्, जब परिस्थिति आएपछि सबै दायाँ बायाँ लाग्छन्, हैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ शिव बाबासित नै पक्का यो वायदा गर कि तुम्हीसँग खाऊँ, तुम्हीसँग बैठूं, तुम्हीसँग घूमूं, तुम्ही से सर्व संबंध निभाऊं, ये सबने वायदा किया ना। तो पांडवों ने, माताओं ने, कुमारियों ने, सबने किया ना। तो स्वप्न में भी फिर कहीं मन नहीं जा सकता। ऐसे पक्के हो ना, वहाँ कोई साथी चाहिए। सेवा के लिए कोई विशेष साथी चाहिए, सेवा के लिए कोई विशेष साथी चाहिए। तो साथी दिवस किसका मनाएंगे? सेवाधारी साथी का, वह बाप साथी है उसका दिवस मनाएंगे। चाहे सर्विस करने वाले हैं, चाहे सर्विस लेने वाले हैं, लेकिन सेवा के समय सेवा की, फिर इतने न्यारे और प्यारे बनो जो जरा भी विशेष झुकाव नहीं हो। सेवा को समय सेवा गर्यो, सेवा गरिसकेपछि फेरि यति न्यारा बनिदेऊ। साथी नि चाहियो, सेवा गर्दा त साथी चाहियो, तर साथीहरूसित बसियो, सेवा गर्यो, सेवा गर्दा गर्यो, फेरि सेवा पुरा भएपछि फेरि यति न्यारा बना कि ती साथीको प्रति कुनै पनि प्रकारको झुकाव, अट्याचमेन्ट नहोस्। जो सेवा में मदद करेगा वह विशेष होगा ना, चाहे भाई हो व बहन हो। जो विशेष सेवा करता वह विशेष अधिकार भी रखेगा। तो सेवा के साथी बनो, लेकिन साक्षी हो के साथी बनो। सेवा के साथी बनो, लेकिन हाँ साक्षी भएर साथी बना। त्यो एट्याचमेन्ट वाला, त्यो लगाव झुकाव वाला, आसक्ति वाला साथी होइन कि, हैन। साक्षी हो के साथी बनो।
साक्षीपन भूल जाता है तो सिर्फ साथी बनने में बाप भूल जाता है। तो साक्षी बन पाठ बजाने की प्रैक्टिस करो। बाबाले अस्तिको आइतबारको मुरलियन भन्नुभयो नि, साक्षी और सारथी यो दुईटा कुरा के गर, याद गर। सारथी बन और साक्षी भइजाऊ, हैन। तो यो दुईटा कुरा सदा याद राख्यो भने त्यो योगयुक्त पनि भइन्छ र योगयुक्त भएपछि हर कर्म के हुन्छ, युक्तियुक्त हुन्छ, हैन। तो साक्षी बनकर पाठ बजाने की क्या करो, हाँ, प्रैक्टिस करो। तो हर बच्चे के मस्तक पर विशेष 4 भाग्य की लकीरें चमकती है। 4 भाग्य की लकीरें चमकती है हर बच्चे के मस्तक पर। कोही ज्योतिष हुन्छ नि, अब जस्तो हात हेरेर भाग्य वर्णन गर्नेवाला, कोही फेरि उनीहरूको अभ्यास प्र्याक्टिस निधार हेरेर निधार पढ्छन्। त त्यो निधार हेरेर उनीहरूले भाग्य बताउन सक्छन्, हैन। उसको जीवनमा के घटना घटेको छ त्यो बताउन सक्छन्। त बाबाले के देख्नुहुन्छ, निधार देख्नुहुन्छ, सबैको मस्तक देख्नुहुन्छ। त हरेक बच्चाको मस्तकमा 4 भाग्य की लकीरें चमकती है। 4वटा भाग्यको रेखा चम्किरहेका छन्। पहिलो दिव्य जन्म की रेखा, कुन रेखा, दिव्य जन्म की रेखा। दूसरो परमात्मा पालना की रेखा, है ना। दूसरो कुन रेखा, कुन रेखा, परमात्मा पालना की रेखा। तीसरो परमात्मा पढ़ाई की रेखा और चौथो निस्वार्थ सेवा की रेखा, है ना। कुन कुन रेखा बताउनु भयो बाबाले, एक तो दिव्य जन्म को रेखा और दूसरो परमात्मा पालना को रेखा, तेसरो रेखा पढ़ाई को रेखा र चौथो निस्वार्थ सेवा की रेखा। हाँ, तो सभी के मस्तक में 4 ही भाग्य की रेखाएं चमक रही है। लेकिन चमक में और सदा एकरस वृद्धि को प्राप्त करने में फर्क होने के कारण चमक में अंतर दिखाई देता है। आदि से अब तक 4 ही रेखाएं सदा यथार्थ रूप से चलती रहे, वह बहुत थोड़ों की है। बीच बीच में कोई न कोई बात में भाग्य की लकीर या तो खंडित होती है व चमक कम होती है, स्पष्ट नहीं होती। जैसे हस्तरेखाएं भी देखते हैं ना, कोई की खंडित होती, कोई की एकरस होती, कोई की स्पष्ट होती है, कोई की स्पष्ट नहीं होती। हस्तरेखा हेर्छ नि, त हस्तरेखा पनि कसैको खण्डित हुन्छ, काटिएको हुन्छ धेरै, कसैको एकरस हुन्छ, सिधा गएको हुन्छ, कसैको स्पष्ट हुन्छ, कसैको स्पष्ट हुँदैन। त त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि बीच बीचमा कुनै न कुनै कुरा आउँछ, कुनै न कुनै बात हुन्छ, त्यसले भाग्यको लकीर या त खण्डित हुन्छ या त फेरि चमक कम हुन्छ भन्नुहुन्छ बाबा, स्पष्ट हुँदैन। या त काटिन्छ या फेरि त्यसको जुन हैन स्पष्टता हो त्यो स्पष्टता रहँदैन, डिम भइहाल्छ, हैन, चमक कम हुन्छ भन्नुहुन्छ बाबा। तो बाप दादा भी बच्चों के भाग्य की रेखा को देखते रहते हैं। दिव्य जन्म तो सभी ने लिया, लेकिन दिव्य जन्म की रेखा खंडित होती व स्पष्ट नहीं होती, क्योंकि अपने जन्म के धर्म में अखंड नहीं चलता, तो उनके भाग्य की लकीर भी खंडित होती है। बाबा लिख के देख्नुहुन्छ, दिव्य जन्म तो सबैले लिए, तर दिव्य जन्म को रेखा खण्डित हुन्छ या स्पष्ट हुँदैन, किनकि यो जो दिव्य जन्म छ यो आफ्नो जन्ममा कोही अखण्ड रूपले चल्दैन भने त भाग्य पनि त के हुने भयो फेरि। अब एकदमै खण्डित भएर चलिरहेको छ त भाग्य पनि त खण्डित हुने भयो नि त, हैन। अखण्डित भएर चलेको छैन बाबा भन्नुहुन्छ, तो फिर भाग्य की लकीर भी क्या हो जाती, खण्डित हो जाती। धर्म क्या है ना, कर्म क्या है, उसको तो जानते हो ना। यो ब्राह्मण जन्म हामीले पाइसकेपछि ब्राह्मण जीवनको कर्म के हो र ब्राह्मण जीवनको धर्म के हो यो त जानेका छौ नि। परमात्मा ऐसे ही परमात्मा पालना में तो सभी ब्राह्मण चल रहे हो, चाहे समर्पित हो चाहे प्रवृत्ति में हो, लेकिन बाप के डायरेक्शन से चल रहे हो। प्रवृत्ति वाले क्या कहेंगे,
प्रवृत्ति वाले क्या कहेंगे? बाबा सोध्दै हुनुहुन्छ, अपना कमाया हुआ खाते हो या बाप का खाते हो? त हामीले कमाएको छु, हामीले कमाएको यो यति मेहनत गरेर भन्छौ कि बाबाको खान्छौ कि आफ्नो खान्छौ भन्न बाबा। बाप का खाते हैं ना, क्योंकि अपना तो सब कुछ बाप को दे दिया, तो सब बाप का ही हुआ ना। सबै कुरा बाबालाई दिइसक्यो, फेरि मेरो खाएको भनेपछि त फेरि बाबालाई दिएकै भएन नि त, हैन? त्यसैले बाबाले भन्दै हुनुहुन्छ, सब कुछ तो अपना बाप को दे दिया तो सब बाप का ही हुआ ना। चाहे कमाते भी हो, लेकिन कमाया हुआ धन बाप के हवाले करते हो या अपने काम में लगाते हो? क्या करते हो? अब यसमा सच्चाइले भन्न पर्यो, हैन? कमाएको कुरालाई बाबाको हवाला गर्छौ या आफ्नो काममा लगाउँछौ भन्न छ बाबाले। ट्रस्टी हो ना, ट्रस्टी का अपना कुछ नहीं रहता। ट्रस्टी भइसकेपछि बाबाले भन्छ ट्रस्टीको त आफ्नो केही पनि हुँदैन। गृहस्थी में अपनापन होता है, ट्रस्टी अर्थात सब बाप का है, हैन? सबै बाबाको हो भनेर अनि त्यसलाई फेरि बाबाको ढिकुडीबाट मात्र झिकेर चलाउन पर्यो के। अब त्यसमा पनि विशेष जो व्यापारी हुनुहुन्छ, अब कर्मचारीले त महिनाभरि यहाँ बल्ल पाउने हो, हैन? अब व्यापारीले त दिनमै आज यो कमाइ भयो भन्ने हिसाब राख्छ राख्दैन? आज दिनभरिको यति कमाइ हो, त्यो दिनभरिको कमाइ पहिला सबै बाबालाई, हैन? ल बाबा यो आज कमाइ, हजुरको ढिकुटीमा आज यति कमाइ भएछ, हैन? अनि त्यसको कति पर्सेन्ट लगाउन सकिन्छ? 1%, 2%, 5%, 10%, हैन? त्यो फेरि छुट्याउने, त्यो छुट्याएर अरू सबै फेरि आफ्नो ईश्वरीय सेवार्थ अब घर पनि त चलाउन पर्यो नि। यति ल र भोलि बाबाको भण्डारी हाल्ने अथवा निमित्त दिदीलाई दिने आजको कमाइबाट, अघि हैन? अनि यतिले फेरि के गर्ने? आफ्नो घर परिवार चलाउने। कति भएछ त्यस अनुसारको पर्सेन्ट त छुट्याउनु पर्यो नि। त्यसलाई भनिन्छ बल्ल के? ट्रस्टीपन। बाबाको सम्झेर, बाबाको हवाले गरेर अनि फेरि त्यसलाई आफ्नो कार्यमा के गर्ने, हैन? प्रयोग गर्ने। त्यसलाई फेरि बाबाको समयपछि त गलत कार्यमा युज हुँदैन नि त, फजुल खर्च हुँदैन, बचत गरेर गर्न सकिन्छ। त कुनै तरिकाले जुन जस्तो तरिकाले हाम्रो आम्दानी छ, जुन तरिकाले हामीले मेहनत गरिरहेछौँ, त मेहनत गरेकोमा बाबाले भन्नुहुन्छ सबै पहिला बाबाको हवाले गर, सङ्कल्पले गर, फेरि त्यसको केही पर्सेन्ट फेरि बाबाको, हैन, उसमा छुट्याऊ, फेरि उसमा सब अपना फेरि आफूले, हैन, गृहस्थ प्रवृत्ति चलाउनको लागि के गर? प्रयोग गर। त्यसरी विधिवत रूपबाट जो हामी चल्छौँ नि, त विधिवत रूपबाट चल्यौँ भने हामीलाई कहिल्यै नि कुनै चिजको कमी रहँदैन। र हामीले जुन तरिकाले आफ्नो सन्तानहरूलाई परवरिश गरिरहेका हुन्छौँ नि, उसमा पनि उनीहरू सन्तुष्ट हुन्छन्। उनीहरूले पनि धेरै फरमाइस गर्दैनन् हामीसित, धेरै त्यो अपेक्षा गर्दैनन्। हामीले जुन तरिकाले उनलाई दिइरहेका हुन्छौँ, परिवारको परवरिश गरिरहेका हुन्छौँ, त्यसैमा उनीहरू खुसी हुन्छन्, सन्तुष्ट पनि हुन्छन् उनीहरू। तर त्यो जो तरिका हो त्यो बाबाको श्रीमत अनुसार हुन पर्यो, हैन? त यदि श्रीमत प्रमाण छैन भने फेरि उनीहरूको पनि ठुलो ठुलो फरमाइस हुन्छ, अनि उनका ती फरमाइस पुरा गर्नलाई जति कमाए पनि पुग्दैन, हैन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ ट्रस्टी हो ना, ट्रस्टी का तो अपना कुछ नहीं रहता, गृहस्थी में अपनापन होता है। ट्रस्टी अर्थात सब बाप का है। तो अपने हाथ से खाना बनाते हो तो भी समझते हो ना ब्रह्मा भोजन खा रहे हैं। पहले भोग किसको लगाते हो? बाप को अर्पण करते हो ना। अर्पण करना अर्थात बाप का खाना, तो ब्रह्मा भोजन खाते हो। हाँ, चाहे बच्चों के अर्थ भी लगाते हो, वह भी डाइरेक्सन अनुसार लगाते हो। बच्चाहरूको लागि नै यदि त्यो खर्च गर्छौ भने त्यो पनि त फेरि बाबाको डाइरेक्सन अनुसार लगाउँछौ, हैन? अनावश्यक खर्च गर्दैनौ, आवश्यक कुरामा मात्रै
खर्च गर्छौ, आफ्नो सन्तानको अर्थ पनि खर्च गर्छौ भने त्यो पनि बाबाको डाइरेक्सन अनुसार लगाउँछौ। जैसे समर्पित बहने वा भाई भिन्न भिन्न कार्य में तन मन भी लगाते तो धन भी लगाते हैं, ऐसे प्रवृत्ति में रहने वाले भी चाहे तन लगाते चाहे धन लगाते बाप की श्रीमत प्रमाण ही अमानत समझ कार्य में लगाते हो। ऐसे करते हो ना? बाबा सोध्दै हुनुहुन्छ। खै त उत्तर आएको। बाबाले हैन जुन तरिकाले हामीलाई ज्ञानमा चल्नेको विधि सिकाउनु भएको छ त्यस विधि अनुसार हामी चलेको छौं भने मात्रै बल्ल पूर्ण रूपले हामीलाई के मिल्छ त? प्रवृत्तिमा चाहे आफ्नो पुरुषार्थमा त्यो सफलता मिल्छ। त यो तरिकाबाट हामीलाई चल्न सकेकै हुँदैनौँ। टोटल ईश्वर अर्पण हामीले गर्न सकेकै हुँदैनौँ। समर्पण भाव नै हामीमा आउँदैन, त्यो ट्रस्टीपन नै हामीमा आउँदैन भने फेरि सफलता पनि त्यो मिल्न सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ भले अनि प्रवृत्तिमा रहनेवालाहरू चाहे तनले लगाउँछौ चाहे धन लगाउँछौ, त्यो धन पनि बाबाको श्रीमत प्रमाण अमानत समझेर कार्यमा लगाउँछौ। ऐसा करते हो ना? तो अमानत में ख्यानत अथवा मनमत तो नहीं मिलाते हो ना? तो परमात्मा पालना सब ब्राह्मण आत्माओं को मिल रही है। पालना की जाती है शक्तिशाली बनाने के लिए। हाँ, पालना की जाती है शक्तिशाली बनाने के लिए। माता की पालना का प्रत्येक स्वरूप क्या होता है? बच्चा शक्तिशाली बनता है। तो ब्रह्मा माँ की पालना द्वारा सभी मास्टर सर्वशक्तिमान बने हो, लेकिन कोई बच्चे सदा शक्तियों को कार्य में लगाते और कोई बच्चे प्राप्त शक्तियों को अर्थात पालना को कार्य में नहीं लगाते, अर्थात पालना को प्रैक्टिकल में नहीं लाते। इसलिए श्रेष्ठ पालना मिलते हुए भी कमजोर रह जाते हैं और भाग्य की लकीर खंडित हो जाती है ना? बाबाले कसरी भन्नुभयो, अमानतमा यदि ख्यानत मिलाउँछौ, मनमत मिलाउँछौ, परमात्मा पालना त सबै ब्राह्मण आत्मालाई मिलिरहेको छ। पालना गर मिल्ने नै किन हो त? शक्तिशाली बन्नको लागि हो नि पालना पाउने। जसरी आमाले छोराछोरीलाई पालना गरेर शक्तिशाली बनाउँछन्, त्यस्तै ब्रह्मा माले हामीलाई पालना गरेर हैन सर्वशक्तिमान बनाइरहनु भएको छ, शक्तिशाली बनाइरहनु भएको छ। तर कोही बच्चाहरूले त्यो शक्तिलाई कार्यमा लगाउँछन्, तर कई बच्चाहरूले फेरि त्यो शक्तिलाई अथवा परमात्मा बाबाबाट पाएको पालनालाई कार्यमा लगाउँदैनन्। कार्यमा नलाग्नको कारणले अर्थात् त्यो पालनालाई प्र्याक्टिकलमा नल्याउनको कारणले गर्दा त्यो श्रेष्ठ यत्रो पालना पाएर पनि फेरि कमजोर हुन्छन्, हैन? हुन्छ नि, पालना पाएर पनि कमजोर हुने के। कोही कोही फेरि धेरै पालना पाउँछ नि, त्यो पनि फेरि कमजोर हुन्छन् के, किनकि त्यो पालना त पायो तर त्यो पालनाको प्र्याक्टिकल स्वरूप बनेको छैन भने त्यो पालना पाएर पनि त्यो बच्चा फेरि के हुन्छ? कमजोर हुन्छ। फिर भाग्य की लकीर क्या हो जाती? हाँ, क्या हो जाती? खण्डित हो जाती है। भाग्यको रेखा के हुन्छ? काटिन्छ, खण्डित भयो। यो त भयो पालनाको रेखा, हैन? दिव्य जन्मको रेखा र परमात्मा पढाइको पालनाको रेखा भन्नुभयो। परमात्मा पालनाको रेखा, दुईटा रेखाको बारेमा भन्नुभयो बाबाले। यो दिव्य जन्म तिमीले पायौ त यो दिव्य जन्ममा के हुनुपर्छ त? हरेक कुरा ट्रस्टी भएर श्रीमत प्रमाण, चाहे सेन्टरमा छौ चाहे घरमा छौ, बापका खाते हो, अपना थोरै खाते हो, हैन? त्यसमा सबै कुरा पहिला बाबाको हवाले गरेर कमाईको पर्सेन्ट छुट्याएर, हैन? अनि बल्ल तिमीले फेरि श्रीमत प्रमाण आफ्नो कार्यमा, बच्चाहरूको लागि, आफ्नो लागि, लौकिक कार्यमा कहीँ पनि तिमीले युज गर्छौ त बाबाको डाइरेक्सन प्रमाण तिमीले गर्छौ भने बाबाले भन्छ भाग्यको लकीर स्पष्ट हुँदै जान्छ, हैन? तर फेरि पालना पाएर पनि यत्रो बाबाले हामीलाई जो पालना दिनुभएको छ त्यो पालना पाएर पनि फेरि पालनालाई हामीले प्र्याक्टिकल स्वरूपमा ल्याउन सक्दैनौँ, ती शक्तिहरूलाई कार्यमा लगाउन सक्दैनौँ भने फेरि पालना पाएर पनि हामी कमजोर भयौँ अथवा भाग्यको रेखा के भयो? स्पष्ट भएन, के भयो त? खण्डित हुन गयो। अब तेस्रो रेखा बाबाले भन्नुहुन्छ पढाई की लकीर। ऐसे ही पढ़ाई की लकीर, पढ़ाई का एम ऑब्जेक्ट है श्रेष्ठ पद को प्राप्त करना। पढ़ाई को लक्ष्य क्यों?
पढाइ किन पढ्दैछौँ हामी? श्रेष्ठ यो लक्ष्य पदलाई प्राप्त गर्नु। शिक्षक बाप पढ़ाई सबको एक ही पढ़ाता, एक ही समय पर पढ़ाता, लेकिन जो श्रेष्ठ ब्राह्मण जीवन का वह पढ़ाई का पद अथवा नशा है वो सबको एक जैसा नहीं रहता। पढ़ाउने वाला त सबैलाई बाबाले एउटै पढाइरहनु भएको छ। यो पढाइ त एउटै छ, एउटै समयमा पढाइरहनु भएको छ। तर यो ब्राह्मण जीवनको पढाइको जुन नशा हो र यसबाट प्राप्त हुने पदको जुन नशा हो त्यो नशा सबैलाई एक समान रहँदैन। फरिश्ता सो देवता स्टेटस को सदा स्मृति में नहीं रखते, इसलिए भाग्य की लकीर में अंतर पड़ जाता है। ऐसे ही सेवा की लकीर है ना। अब आए फिर सेवा को लकीर। बाबा भन्दै हुनुहुन्छ सेवा की विशेषता है जो ब्रह्मा बाप ने साकार रूप में अंतिम वरदान के रूप में स्मृति दिलाई है ना। साकार रूपमा ब्रह्मा बाबाले अंतिम वरदानको रूपमा स्मृति दिलाउनु भयो। निराकारी, निर्विकारी और निरहंकारी। निराकारी स्थिति में स्थित होने के बिना किसी भी आत्मा को सेवा का फल नहीं दे सकते, क्योंकि आत्मा का ही तीर आत्मा को लगता है। ज्ञान सुनाउने भन्यो हत्तर पत्तर यति घण्टाभित्र सुनाइसक्नु छ भन्यो लटर पटर न योगयुक्त स्थिति छ न मन स्थिर छ अनि आधा घण्टाभित्र सुनाइसक्ने भने या अलिकति केही के भन्छ भने जस्तो भएन भने झ्याउ माने छ अनि त्यसरी सुनाएर कसैलाई प्रभाव पर्छ? कसैलाई पनि प्रभाव पर्दैन। किन देहाभिमानमा आइरहेछ तब त झ्याउ लाग्छ नि त, तब त दिक्क भयो नि। त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ आत्मा का तीर आत्मा को लगता है। तो जबसम्म तिमी त्यो निराकारी स्थितिमा स्थित हुँदैनौ तबसम्म बाबा भन्नुहुन्छ सेवा का फल नहीं मिल सकता। तो स्वयं सदा इस स्थिति में स्थित नहीं है तो जिनकी सेवा करते वह भी सदा स्मृति स्वरूप नहीं बन सकते हैन। आफू त्यो स्थितिमा स्थित छैन भने अरूको जसको सेवा गरिरहेको छ उनीहरू पनि त्यो स्मृति स्वरूप बन्न सक्दैनन्। तो ऐसे ही निर्विकारी कोई भी विकार का अंश अन्य आत्मा की शूद्र वंश को परिवर्तन कर ब्राह्मण वंशी नहीं बना सकता। तो उस आत्मा को भी मेहनत करनी पड़ती है, इसलिए मोहब्बत का फल सदा अनुभव नहीं कर सकते। निराकारी निरहंकारी सेवा का अर्थ ही है फल स्वरूप बन झुकना। निरहंकारी सेवा को अर्थ नहीं क्या होता? फल स्वरूप बन झुकना। बिना निर्माण बने निर्माण अर्थात सेवा में सफलता नहीं मिल सकती। तो निराकारी, निर्विकारी, निरहंकारी इन तीनों वरदानों को सदा सेवा में प्रैक्टिकल में लाना, इसको कहते हैं अखंड भाग्य की रेखा है ना। तीनों वरदान है ना, निराकारी, निर्विकारी र निरहंकारी यो तीनोटै वरदानलाई सदा सेवामा प्र्याक्टिकलमा ल्याउनु यसलाई भनिन्छ अखण्ड भाग्यको रेखा। तो अब चारों ही भाग्य की रेखाओं को चेक करो कि अखंड है या खंडित है। चारोटै भाग्यको रेखालाई के गर चेक गर भन्नु बाबाले। अखण्ड है या खंडित है, स्पष्ट है या अस्पष्ट है। कोटों में कोई तो बन गए हैं, लेकिन बनना है कोई में भी कोई। जो कोई में कोई होगा वह अब सर्व का माननीय, वही अब सर्व का माननीय और भविष्य में पूजनीय बनता है। कोटों में कोई, कोटोमा कोई नहीं आए बाबा को बच्चा बनेगा हुन्छन् हैन, लेकिन बनना है कोई में भी कोई है ना। तो जो कोई में भी कोई होगा वह अभी सर्व का माननीय होगा और भविष्य में सर्व का पूजनीय भी बनता है। तो जो अखंड भाग्य के लकीरवान है उसकी निशानी है वह अब भी सर्व ब्राह्मण परिवार का प्यारा होगा। अखंड भाग्य को लकीर को निशानी क्या होता? वो अब भी सर्व ब्राह्मण परिवार का प्यारा होगा। माननीय होने के कारण सर्व की दुआएं श्रेष्ठ आत्माओं के भाग्य की लकीर को चमकाती रहती है। तो अपने आप से पूछो मैं कौन
हैन। म के हुँ, म को हूँ, बाबा भन्नुहुन्छ आफैले आफैसँग सोधा। तो सुना आज क्या देखा, दुनिया वाले कहते हैं पालनहार है, जन्मदाता है, लेकिन जन्मदाता का परिचय ही नहीं है ना। दुनिया वाले कहते भगवान नै पालनहार हो, भगवान नै जन्मदाता हो, सबै हो भन्छन् नि, तर उस जन्मदाता का परिचय नहीं है। और आप नशे से कह सकते हो कि जन्मदाता परमात्मा कैसे है, पालनहार परमात्मा कैसे है। ब्रह्मा माँ की पालना भी मिल रही है, ब्रह्मा माँ की पालना भी मिल रही है, और बाप की श्रेष्ठ मत पर योग्य आत्माएं बन गए। बाप की श्रेष्ठ मत पर है ना योग्य आत्माएं बन गए। तो बाप बच्चे को योग्य बनाता है और माँ शक्तिशाली बनाती है, दोनों अनुभव है ना। अच्छा, तो गीता पाठशाला वाले ज्यादा आए हैं। गीता पाठशाला वाले कौन हुए, गीता का ज्ञान सुनने वाले, ये अर्जुन है। तो अर्जुन समझकर गीता ज्ञान सुनते हो या अर्जुन दूसरा है? हाँ, अर्जुन समझकर गीता का ज्ञान सुनते हो या अर्जुन दूसरा है? अर्जुन तो गीता ज्ञान सुन्ने बेला कहिले नि निदाउँथेन, पार्वती बरु निदाउँथिन् हैन। अर्जुन त सधैँभरि एकदमै शिर ठाडो गरेर पुरा हात जोडेर हैन भगवान प्रभु भन्दै सुन्थ्यो। यहाँ यी कस्ता अर्जुन हुन् घोटी पर्या परे गर्ने, घोप्टो त नि। तो मोबाइल चलाउँदा नि निन्द्रा लाग्यो त हुन्थ्यो नि, फेरि त्यति बेला निन्द्रै लाउँदैन है। त अर्जुन त सुत्छ कहिले सुत्दैन, अर्जुन त के गर्छ सदा सदा अलर्ट हुन्छ। के पार्वतीहरू बरु सुत्छन् क्या, तर अर्जुन सुत्दैन। तो बाबाले भन्नुहुन्छ अर्जुन है ना, अर्जुन समझकर गीता ज्ञान सुनते हो ना कि अर्जुन दूसरा है? वो द्वापर युग का महाभारत का अर्जुन, अहिलेको त्यो को अर्जुन हो र? त्यो त हिरो हो, त्यो त एक्टर हो। साँच्चैको अर्जुनलाई देख्नु भएर त साँच्चैको अर्जुन को हो नि त? बाबा भन्नुहुन्छ अपने को अर्जुन समझकर गीता ज्ञान सुनते हो या अर्जुन दूसरा है? मैं अर्जुन हूँ ये समझते हो? समझते हो कि नहीं समझते? मैं अर्जुन हूँ ये समझते हो? सदैव यह अनुभव करके सुनो कि मैं अर्जुन हूँ, मुझे विशेष भगवान गीता का ज्ञान सुना रहा है। तो गीता पाठशाला वाले तो सबसे नंबर 1 निकल जाएंगे। इस विधि से सुनो तो आगे चले जाएंगे। टीचर्स को बिजी रहने के लिए गीता पाठशालाएं अच्छी है। गीता पाठशाला चक्रवर्ती भी बनाती, बिजी भी रखती, वृद्धि भी अच्छी होती है, मेहनत कम लेते हैं, मददगार ज्यादा बनते हैं। बलिहारी तो गीता पाठशाला वालों के है ना, इसलिए गांव वाले बाप को प्यारे लगते हैं। गांव में गीता पाठशाला हुन्छन् तर गांव वाले बाप को प्यारे लगते हैं। शहर में बड़े स्थानों पर माया भी बड़े रूप की आती है, गांव वालों को माया भी गांव वाली आती है। शहर में धेरै ठुलो भवका छ हैन, चमक धमक बढी छ नि त, त्यसले गर्दा माया पनि त्यही चमक धमक भवका ठुलै रूपले आउँछ रे के। तर गाँव में तो सबै बाबा का बच्चा भोला साधारण हुन्छन्, त्यही भएर माया भी गाँव वाली माया आती है भन्नुहुन्छ बाबा। इसलिए बहुत अच्छे हो गाँव वाले, गाँव में भावना हुन्छ नि त बाबाले गाँव वालालाई याद गर्नुभएको छ। बहुत अच्छे हो गाँव वाले, ज्यादा संख्या कहाँ की है हैन। बाबा के बच्चाहरूमा पनि हेर्नु धेरै जसो बच्चाहरू गाँव वाला नै हुन्छन् के। अनि सेन्टरमै समर्पित हुने दिदीबहिनीहरू पनि धेरै जसो गाउँवाला नै हुन्छन्। सहरकालाई जति सुनाए पनि सहरको हावा, सहरको रौनक, सहरको चमक धमक, फेसन हैन, त्यसले उनीहरूलाई ज्ञान बस्दैन उनको बुद्धिमा। गाउँवाला कहाँ कति टाढा टाढा गाउँवालाहरूको गएर ज्ञान सुनायो, गाउँबाट कुमारीहरू निस्किन्छन्, गाउँबाट बहिनीहरू निस्किन्छन् र बाबाको सेवा गर्ने निमित्त बन्छन्। तो बाबाले भन्दै हुनुहुन्छ ज्यादा संख्या कहाँ की है, लेकिन अभी तो सभी मधुवन निवासी हो हैन। अहिले त गाउँका नि हैनौ, सहरका नि हैनौ, बाबाको अगाडि छौ त अहिले त सबै कहाँका हो, मधुवन निवासी हो भन्नुहुन्छ बाबा। सभी टीचर्स की परमानेंट एड्रेस कौन सी है? मधुवन है ना। वो दुकान है, ये घर है, ज्यादा क्या याद रहता है? आफ्नो घर नजाँदा अत्यार लाग्छ लाग्दैन? हाँ, तो मधुवन जान मनै नलाग्ने किन हो त नि?
मधुवन जानु परेन? आफ्नो घर जानु नपाउँदा किन हामीलाई त 1 साल गएन भने पनि सालै पछि गएन भने छुट्यो भने साह्रै धेरै समय भयो भने एकदम अत्यार लाग्छ, जानु मन लाग्छ। फेरि सेवा नि गर्नु पर्यो आफू जहाँ बसेको छ त्यो ठाउँमा। तर मधुवनको फेरि अत्यार लाग्छ 1 साल गएन भने पनि हैन। त बाबा भन्दै हुनुहुन्छ मधुवन त घर हो नि, असली पर्मानेन्ट एड्रेस भनेको त कहाँ हो? मधुवन हो नि। कोही कोही को बाबा भन्नुहुन्छ ज्यादा वो दुकान है यह घर है। मधुवन भनेको घर हो, ये सेन्टर भनेको दुकान हो रे हैन। बाबा भन्दै हुनुहुन्छ ज्यादा क्या याद रहता है, घर या दुकान? अचेल त दोकानै याद हुन्छ कि मलाई। यहाँ बाबा घर आउँदा नि दोकान कोही ग्राहक आयो कि हैन, 2 रुपियाँ भने कमाउँला भने त्यो दोकानकै याद आउँछ। घर याद रहता है कि नहीं याद रहता है? घर याद हुनुपर्ने हो। लेकिन बाबा कहते कोई कोई को दुकान ज्यादा याद रहती है। बाबाले भन्नुभएको छ हेर्नुहोस्, कोई कोई को क्या होता है, दुकान ज्यादा याद रहती है, सोएंगे तो भी दुकान याद आएगी। आप लोग जहाँ चाहो बुद्धि को स्थित कर सकते हो, सेवा केंद्र पर रहते भी मधुवन निवासी बन सकते हो। भले त बसेछौ सेवा केन्द्रमा, तर सेवा केन्द्रमै बसे पनि फेरि के सम्झिन सक्छौ? आफूलाई मधुवन निवासी सम्झिन सक्छौ। अच्छा, सेकंड में, अच्छा ये अभ्यास है ना, सेकंड में सोचा और स्थित हुआ, यह है टीचर्स के स्थिति की विशेषता। बुद्धि भी समर्पित है ना, या सिर्फ सेवा के लिए समर्पित हो? समर्पित बुद्धि जहाँ चाहे जब चाहे वहाँ स्थित हो जाए, ये विशेषता की निशानी है। बुद्धि सहित समर्पित ऐसे हो ना, यह बुद्धि से आधी समर्पित है और शरीर से सारी है। शरीरबाट त पुरै समर्पित भयो, उतर बुद्धिले आधा समर्पित भएको यता त होइन भन्नु बाबाले, टिचरहरूले भन्नुभएको छ। शरीरले त पुरै समर्पित भयो, बुद्धि जति फेरि कहाँ छ? घरतिर छ, लौकिकतिर छ भने त आधा समर्पित भयो नि त। बुद्धिबाट आधा, शरीरबाट पुरा यस्तो त होइन भन्नु। बुद्धि पनि के हुनु पर्यो? पूरा समर्पित होना पर्यो। कोई कोई टीचर्स भी कहती है योग में बैठते हैं तो आत्माभिमानी होने के बदले सेवा याद आती है, लेकिन ऐसा नहीं होना चाहिए, क्योंकि लास्ट समय अगर अशरीरी बनने के बजाय सेवा का भी संकल्प चला तो सेकंड के पेपर में फेल हो जाएंगे। योगमा बस्दा सेवाको नि ख्याल आउन भन्न भन्नुहुन्छ बाबा। अब स्थिति त आत्माभिमानी बनाउने, बाबासित लिङ्क जोड्ने हो के रे। सेवा गर्न पाए हुन्थ्यो, यहाँ गएर ज्ञान सुनाउनु पाए हुन्थ्यो, त्यहाँ गएर ज्ञान सुनाउनु पाए हुन्थ्यो, सेवाको ख्याल आउँछ भने त्यो पनि हुन हुँदैन भन्नुहुन्छ बाबा। किनकि यदि सेवाको संकल्प चल्यो भने, अशरीरी बन्नुको बजाय लास्ट समयमा सेवाको संकल्प चल्यो भने सेकंड के पेपर में क्या हो जाएंगे? फेल हो जाएंगे। तो उस समय सिवाय बाप के निराकारी, निर्विकारी, निरंकारी और कुछ याद नहीं। ब्रह्मा बाप ने अंतिम स्टेज यही बनाई ना, बिल्कुल निराकारी। सेवा में फिर भी साकार में आ जाएंगे। इसलिए यह अभ्यास करो, जिस समय जो चाहे वह स्थिति हो, नहीं तो धोखा मिल जाएगा। ऐसे नहीं सोचो सेवा का ही तो संकल्प आया, खराब संकल्प विकल्प तो नहीं आया, लेकिन कंट्रोलिंग पावर तो नहीं हुई ना। कंट्रोलिंग पावर नहीं तो रूलिंग पावर आ नहीं सकती, तो फिर रूलर बन नहीं सकेंगे। तो अभ्यास करो, अभी से बहुत काल का अभ्यास चाहिए, इसको हल्का नहीं छोड़ो। तो सुना टीचर्स को क्या अभ्यास करना है? तब कहेंगे टीचर्स बाप को फॉलो करने वाली है। सदा ब्रह्मा बाप को सामने रखो और 3 वरदान याद रखो और फॉलो करो। यह तो सहज है ना। यह अंतिम वरदान बहुत शक्तिशाली है। इन 3 वरदानों को अगर सदा स्मृति में रखते प्रैक्टिकल में आओ तो बाप के दिल तख्त और राज्य तख्त के अधिकारी जरूर बनेंगे। अच्छा, तो सर्व बाप समान सदा नॉलेजफुल पावरफुल बच्चों को सदा भाग्य विधाता द्वारा श्रेष्ठ भाग्य की स्पष्ट रेखाओं वाले भाग्यवान बच्चे। सबको निधारमा भाग्यको रेखा स्पष्ट, अलि टोपीले छोपियो हैन। बाबाले भन्दै हुनुहुन्छ स्पष्ट रेखा वाले बच्चे, रेखा वाले भाग्यवान बच्चे सदा बाप समान त्रिवरदान प्राप्त हुए विशेष आत्माओं को। त्रिवरदान याद भयो नि? कुन कुन? निराकारी, खै
निर्विकारी यानी निरंकारी। बाबा समान त्रिवरदान प्राप्त हुए विशेष आत्माओं को सदा ब्राह्मण जन्म की पालना और पढ़ाई को आगे बढ़ाने वाले ऐसे अखंड भाग्यवान बच्चों को बाप दादा का याद प्यार और नमस्ते। बच्चों की भी बाप दादा को याद प्यार नमस्ते। बाबा नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ। अच्छा, यो छ अलिकति बाबाको अगाडि त्यति बेला महाराष्ट्र ग्रुपका बच्चाहरू थिए। त बाबाले यो ग्रुपको लागि केही महावाक्य उच्चारण गर्नुभएको छ। अभिक्त बाप दादा की जोन वाइज बच्चों से मुलाकात। महाराष्ट्र ग्रुप, सदा अपने को सर्व प्राप्तियों से भरपूर अनुभव करते हो, कभी खाली तो नहीं हो जाते? क्योंकि बाप ने इतनी प्राप्तियां कराई है, अगर सर्व प्राप्ति अपने में जमा करो तो कभी भी खाली नहीं हो सकते। इस जन्म की तो बात ही नहीं है, लेकिन अनेक जन्म भी यहाँ की भरपूरता साथ रहेगी। तो जब इतना दिया है तो जो भविष्य में भी चलना है तो अभी खाली कैसे होंगे? अगर बुद्धि खाली रही तो हलचल रहेगी। बुद्धि खाली भयो भने के हुन्छ? हलचल हुन्छ। कोई भी चीज अगर फुल भरी नहीं होती तो उसमें हलचल होती है ना। तो भरपूर होने की निशानी है कि माया को आने की मार्जिन नहीं है। माया ही हिलाती है। हाँ, माया ही हिलाती है। तो माया आती है या नहीं? संकल्प में भी आती है। माया के राज्य में तो आधा कल्प अनुभव किया और अभी अपने राज्य में जा रहे हो, है ना। आधा कल्पसम्म माया के राज्य में बसेका होइन र? हाँ, अहिले पनि कहाँ बसेछौ? अब फेरि आफ्नो राज्यमा जाँदैछौ त फेरि त मायालाई घरिघरि कति आऊ भन्ने त नि, कति बोलाउनु त नि, त्यो मायाको अधीन कति हुने त नि, हैन। द्वापर कलियुग आधा कल्पसम्म त्यसैको अधीन भएर बसियो। अब त आफ्नो राज्यमा जाँदैछौ। जब माया जीत बनेंगे तब फिर अपना राज्य आएगा। और जब दशहरा हुन्छ तब त दिवाली हुन्छ। दसैँ नै नमनाइ कहाँ दिवाली आउँछ त? तो माया जीत बनेंगे तभी बाबा भन्नुहुन्छ आपका अपना राज्य आएगा। और माया जीत बनने का सहज साधन सदा सर्व प्राप्तियों से भरपूर रहो, खाली नरहो। खाली होने बित्तिकै त ठाम दिएपछि त जहाँ पनि जो पनि बनाइहाल्छ नि ठाम बसी। त हाम्रो बुद्धिमा पनि खाली हुन साथ माया के आउँछ? बस्न आउँछ। त्यही भएर खाली नराख, सदा सर्व प्राप्तियों से क्या हो? भरपूर रहो। कोई एक भी प्राप्ति से वंचित नहीं रहो, सर्व प्राप्ति हो ऐसे नहीं। यह तो है, एक बात नहीं तो कोई हर्जा नहीं। अगर जरा भी कमी होगी तो माया छोड़ेगी नहीं, उसी जगह से हिलाएगी। तो माया को आने की मार्जिन ही न हो। आ गई फिर भगाओ तो उसमें टाइम जाता है। तो माया जित बने हो, आइसक्छ फेरि त्यसलाई भगाऊ, फेरि आउँछ फेरि त्यसलाई भगाऊ, त्यसैमा टाइम जान्छ फेरि। त्यही भएर आउनै नदेऊ, जो कि भगाउनेको मेहनत छुट्टै गर्न नपरोस्। त बाबा भन्नुहुन्छ माया जित बने हो, यह नहीं सोचो 2 वर्ष या 3 वर्ष में हो जाएंगे। ब्राह्मणों के लिए स्लोगन है, अभी नहीं तो कभी नहीं। अब समय की रफ्तार के प्रमाण कोई भी समय कुछ भी हो सकता है, इसलिए तीव्र पुरुषार्थी बनो। ये समय जुन अगाडि बढिरहेको छ, जस्तो छ समय गति, जुन गतिले अगाडि बढिरहेको छ यसको अनुसार कुनै पनि समय केही नै हुन सक्छ भन्नुहुन्छ बाबा, हैन। त्यसकारणले तीव्र पुरुषार्थी बन। अनि 2-3 वर्षपछि गरौँला, यो काम भएपछि गरौँला, त्यो काम भएपछि त अनि पुरा पुरुषार्थ गरौँला, हैन। बाबाले भन्नुहुन्छ त्यो कहिले पनि नसोच। जहाँ छौ, जुन स्थितिमा छौ, जुन हालमा छौ, जुन परिस्थितिमा छौ, त्यहीँबाट सुरु गर, त्यहीँबाट गर। यो काम भएपछि गरौँला, त्यहाँबाट गरौँला, त्यहाँबाट गरौँला भनेर सोच्छौ भने बाबाले भन्छ कभी भी कुछ भी हो सकता है। त्यही भएर तीव्र पुरुषार्थी बना। अच्छा, वरदान। आज को वरदान छ, समय और संकल्प सहित अपने सर्व खजानों को विल करने वाले मोहजीत भव। क्या बाबा माता जी? हाँ,
समय और संकल्प सहित अपने सर्व खजानों को विल करने वाले मोहजीत भव। अच्छा, विस्तार में छ, जैसे बच्चे को सब कुछ विल किया जाता है, ऐसे आप लोग भी बाप को अपना वारिस बनाकर सब कुछ विल कर दो तो विल पावर आ जाएगी। इस विल पावर से मोह स्वतः नष्ट हो जाएगा। जैसे साकार बाप ने पूरा ही अपने को विल किया, साकार बाप ने पूरा ही अपने को विल किया, वैसे आप लोगों की जो स्मृति है, समय और संकल्पों का खजाना है, उसे विल करो अर्थात श्रीमत प्रमाण सेवा में लगाओ तो मोह जीत बंधन मुक्त बन जाएंगे, है ना। मोह जीत बंधन मुक्त बन जाए। श्रीमत प्रमाण बाबाले मुरलीमा नि भनिसक्नुभयो, जो छ तिम्रो पासमा समयको खजाना, संकल्पको खजाना, हैन, जो छ त्यो सबै तिमीले श्रीमत प्रमाण सेवामा लगाऊ तो मोह जीत बंधन मुक्त बन जाएंगे। स्लोगन, एक दो का स्नेही बनने के लिए सरलता और सहनशीलता का गुण धारण करो, है ना। एक दो का स्नेही बनने के लिए सरलता और सहनशीलता का गुण धारण करो। अच्छा, तो आज अंग्रेजी महिनाको तेस्रो आइतबार हो, हैन। अन्तर्राष्ट्रिय योग चल्छ विश्वभरिमा नै। त्यसकारणले सबै बाबाका बच्चाहरू साँझ 6:30 देखि 7:30 बजेसम्म विशेष आफ्नो रहमदिल दाता स्वरूप सम्पूर्ण पवित्र स्वरूपमा स्थित भएर सबै आत्माहरूलाई पवित्रता र सुख शान्तिको अञ्जली दिनेको सेवा गर्ने भन्ने मधुबन विशेष डाइरेक्सन छ। आज अंग्रेजी महिना दिसम्बर महिनाको तेस्रो आइतबार, हरेक महिनाको, हरेक अंग्रेजी महिनाको तेस्रो आइतबार अन्तर्राष्ट्रिय योग हुन्छ। त्यसकारण त्यो योगमा हामी सबै बच्चाहरूले जसरी पनि बेलुकाको समय निकालेर 6:30 बजेबाट 7:30 बजेसम्मको समय निकालेर, हैन, त्यो समयमा हामी योगमा बसेर विश्वको आत्माहरूले योग गरिरहेको हुन्छ। त त्यो संगठित योग हुन्छ, त संगठित रूपबाट विश्वलाई सकाश पुग्छ, त्यो भाइब्रेसन पुग्छ, त्यो तरङ्गहरू पुग्छन्। त्यसकारणले त्यो रहमदिल स्वरूप, दाता स्वरूप र सम्पूर्ण पवित्र स्वरूपमा स्थित भएर सबै आत्माहरूलाई पवित्रता र सुख शान्तिको अञ्जली दिनेको सेवा गर भनेर विशेष मधुबनको डाइरेक्सन छ। सबैले समय निकालेर साँझको योग आफ्नो घरमा भए पनि जरुर गर्नु होला, त्यो समय बस्नु होला। अच्छा, ओम शान्ति। त आज बाबाले विशेष, हैन, दिव्य ब्राह्मण जन्मको भाग्यको रेखा, हैन, यो रेखा, हैन, बाबाले किन खण्डित हुन्छ, कसरी खण्डित हुन्छ, कसरी स्पष्ट हुन्छ, कसरी फेरि अस्पष्ट हुन्छ, त्यसको तरिका, विधि, हैन, कारण निवारण सबै बाबाले बताउनु भयो र 4 प्रकारको भाग्यको रेखा बताउनु भयो, हैन। र त्यो 4 प्रकारको भाग्यको रेखालाई सदा क्लियर, स्पष्ट र अखण्डित गर्नको लागि अनि बाबाले विधि बताउनु भयो, हैन। पढाइ कसरी पढ्ने, हैन, यो दिव्य जन्मधारी ब्राह्मण जीवनको रेखा, यसलाई कसरी स्पष्ट गर्ने, परमात्मा प्यारको पालनाको रेखालाई कसरी स्पष्ट गर्ने, पढाइको रेखा र सेवाको रेखा, हैन, निस्वार्थ सेवाको रेखा, यसलाई कसरी स्पष्ट गर्ने, अखण्ड कसरी बनाउने, त्यसको लागि सबैले यसलाई जो बाबाले भन्नुभयो हामी सबैले, हैन, दिनभरि यसलाई चिन्तन गर्ने, हेर त्यस अनुसारको चिन्तन गरेपछि नै फेरि मक्खन निस्किन्छ, हैन। यी पोइन्टहरूलाई सबैले चिन्तन गर्नु होला। अच्छा, ओम शान्ति।